नेपाली कांग्रेस भित्र क्रियाशील सदस्यता विवाद र महाधिवेशनको अन्तर्द्वन्द चलिरहँदा मन्त्री कसलाई बनाउने भन्ने विवाद समेत सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका लागि पार्टी भित्रको भागभण्डा मिलाएर मन्त्रीमण्डललाई पूर्णता दिन हम्मे हम्मे परेको छ। अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्न र पार्टीको आन्तरिक किचलो मिलाउने दोहोरो तनावमा देउवा छन्। एक रिपोर्ट। काङ्ग्रेसबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउन प्रधानमन्त्री देउवालाई सकस परेको छ। काङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण सिटौला समूहलाई समेट्नै पर्ने बाध्यता उनलाई छ। उनले यसअघि आफू निकट नेताहरूमध्ये गृहमा बालकृष्ण खाँड, कानूनमा केन्द्रबहादुर कार्की, परराष्ट्रमा डाक्टर नारायण खड्का र स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गरिसकेका छन्। गठबन्धनमा गरिएको भागभण्डा अनुसार अब काङ्ग्रेसले दुई मन्त्रालय मात्र पाउनेछ। यसअघि चारैजना मन्त्री एकलौटी ढङ्गबाट चयन गरेको र विरोधी खेमासँग सल्लाह नगरेको भन्दै असन्तुष्टि पनि बढेको छ। तर प्रधानमन्त्री निकट नेताहरू भने देउवाले सबैको सल्लाह लिएर उदारताका साथ अघि बढेको दावी गर्छन्। शेरबहादुरजी आफैमा उदार मान्छे हो, अरूलाई दिने र आफूले कम लिएर पनि अरूलाई चाहिँ सन्तुष्ट गरेर घटकहरूलाई सन्तुष्ट गरेर अहिले मेन कुरो पार्टीभित्र पनि पार्टी सभापतिजीले सबै नेताहरूसँग सरसल्लाह गरेर सोधेर सबैलाई सन्तुष्ट गरेर नै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष र तेस्रो शक्तिका रूपमा स्थापित पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षमा मन्त्री छान्न दौडधुप तीव्र छ। काङ्ग्रेसको भागमा अब बाँकी दुई मन्त्रीका लागि पौडेल समूहबाट सुजता कोइराला, दिलेन्द्र प्रसाद बडु, डाक्टर मिनेन्द्र रिजाल, राजेन्द्र कुमार केसी र सञ्जय गौतम आकाङ्क्षीका रूपमा देखिएका छन्। यो समूहमा प्रकाशमान सिंह र महामन्त्री सशङ्का कोइराला र पौडेल बीच भागभण्डा समेत मिलाउनुपर्छ। तर यो पक्षले मात्र एक मन्त्रालय पाउने देखिएको छ। देउवाको आग्रह मानेको खण्डमा यो समूहबाट दिलेन्द्र प्रसाद बडु र डाक्टर मिनेन्द्र रिजाल मध्ये एकजना मन्त्री बन्ने सम्भावना छ। सिटौला समूहमा गगन थापा, भीमसेन दास प्रधान र उमाकान्त चौधरी तीनजना मन्त्रीको दौडमा थिए। गगन थापाले गुट परित्याग गरेसँगै अहिले भीमसेन दास प्रधान र उमाकान्त चौधरी मध्ये एकजना मन्त्री बन्नेछन्। हाम्रो बिचमा छलफल बाँकी नै छ। किशन दाईले अब पार्टी सभापतिले नाम आएपछि हामी सल्लाह गरेर नाम दिउँला भन्ने छ उहाँले, होइन। मलाई जहाँसम्म लाग्छ अस्ति हामी समूहगत रूपमा पनि सबै साथीहरू बसेर पनि कुरा हुँदाखेरि उहाँले सभापति नाम आएपछि अनि एउटा चाहिँ सबै बसेर सबैको सहमतमा एउटा नाम पठाउँला भन्ने कुरा गर्नुभएछ उहाँले। को बन्छ भन्ने कुरामा अहिलेसम्म पनि क्लियर भएको छैन। प्रधान यसअघि पनि मन्त्री भइसकेकाले चौधरी नै मन्त्री बन्ने सम्भावना बढी छ। तर सिटौलाले प्रधानमन्त्री देउवालाई नाम बुझाएका छैनन्। काङ्ग्रेसभित्रको अनगिन्ती गुटको चित्त बुझाउन देउवालाई हम्मे हम्मे छ। गठबन्धनभित्र मन्त्रालयको सङ्ख्यामा भागभण्डा मिले पनि कुन कुन मन्त्रालय कसले लिने भन्नेमा अझै सहमति जुट्न सकेको छैन। मङ्गलबार मन्त्रालयको भागभण्डा टुङ्गेको स्थितिमा बुधबार वा बिहिबारसम्ममा मन्त्री परिषद विस्तार हुने सम्भावना छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट।